नमस्ते सबैलाई। नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। हामी गएको भिडियोबाट कोनलाई मेन्सुरेसनको कोन च्याप्टरलाई हेरिरहेका थियौं। अनि गएको भिडियोमा हामीले के गर्यौं त कोनको थ्योरी अनि केही न्युमेरिकलहरु प्र्याक्टिस गरौँ। अब यो भिडियोमा नि हामी त्यही न्युमेरिकल एक्जाम्पलहरुलाई नै प्र्याक्टिस गर्नेछौं। सो लेट्स गेट इट स्टार्टेड। आजको फर्स्ट क्वेसन हेर्नु पर्दा कहाँबाट स्टार्ट गर्नु त इन द गिवन फिगर अफ दिस सोलिड कोन हैज डायमिटर अफ बेस 10 एन्ड स्ल्यान्टिङ हाइट 13 सेन्टिमिटर। एउटा कोनको फिगर दिएको छ हामीलाई। 13 सेन्टिमिटर छ यो अनि डायमिटर कति छ 10 सेन्टिमिटर। के सोधेको छ त कर्भड सर्फेस एरिया वक्र सतहको क्षेत्रफल। सेकेन्डमा टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल। अनि थर्डमा भोल्युम। अनि के भनेको छ ब्र्याकेटमा पाईलाई 22/7 लिने भनेर। तर एक्ज्याक्टली हेर्ने हो भने पाई भनेको 22/7 नै आउँछ भन्ने छैन। पाईको भ्याल्यु धेरै पछाडिसम्म जान्छ, इन्फिनिटीसम्म। यो लगभग कति 3-4 डिजिटसम्म पोइन्ट पछिको 3टा डिजिटसम्म यो भ्याल्यु 22/7 को भ्याल्यु र यो पाईको ओरिजिनल भ्याल्यु मिल्ने भएकोले हामीले पाईको भ्याल्यु 22/7 लिँदा नि त्यति फरक पर्न जाँदैन। अब सोलुसनतिर लागौँ। फर्स्टमा के सोधेको छ कर्भ सर्फेस एरिया। डायमिटर 10 छ भने रेडियस कति भयो त 10/2 भनेको 5 सेन्टिमिटर। कर्भ सर्फेस एरिया कति हुन्छ पाई आर एल 22/7 इन्टु आर कति छ 5 इन्टु एल 13। यो सल्भ गर्यो भने कति भयो 204.28 सेन्टिमिटर स्क्वायर। अनि त्यस्तै टोटल सर्फेस एरिया निकाल्न के गर्नुपर्छ कर्भ सर्फेस एरिया प्लस पाई आर स्क्वायर। कर्भ सर्फेस एरिया कति छ 204.28 प्लस पाई भनेको 22/7 आर स्क्वायर भनेको 5 इन्टु 5। यो सल्भ गर्दा कति आउँछ 282.86 सेन्टिमिटर स्क्वायर हैन। अब त्यस्तै भोल्युम भनेको के हुन्छ त 1/3 बेस एरिया। बेस एरिया भनेको पाई आर स्क्वायर नै हुन्छ यसमा, किनकि बेस के छ यसको सर्कल। अनि हाइट थाहा छ त थाहा छैन हामीलाई, फेरि फिगरमा जाने। यो रेडियस अनि यो हाइट। यहाँबाट हाइट भने के भयो एल स्क्वायर माइनस आर स्क्वायर। एल स्क्वायर कति छ त 13 स्क्वायर माइनस 5 स्क्वायर। यो सल्भ गर्यो भने कति आउँछ 12 सेन्टिमिटर। के भयो त 1/3 इन्टु पाई आर स्क्वायर इन्टु एच भनेको 1/3 इन्टु 22/7 इन्टु आर स्क्वायर 5 स्क्वायर इन्टु 12। यो सल्भ गर्दै जाने कति आउँछ 314.28 सेन्टिमिटर क्युब। कर्भ सर्फेस एरिया टोटल सर्फेस एरिया अनि भोल्युम सिधै फर्मुलामा राखिदिने। अननोन कुरा आएको छ भने जस्तै हाइट लेन्थ अनि एल, रेडियस लेन्थ अनि हाइट अननोन छ भने ट्रायंगलको युज गर्ने लेन्थ हाइट अनि रेडियस। पाइथागोरस थ्योरम लगाउने अननोनको भ्याल्यु आउँछ। अब यस्तै अब नेक्स्ट क्वेसनतिर जाउँ। एउटा पेन्सिलको फिगर दिएको छ। फोर cm छ रे यो डायमिटर। यो कति छ 10 सेन्टिमिटर अनि यो हाइट 3 सेन्टिमिटर। भोल्युम निकाल्नुहोस् रे टोटल पेन्सिलको भोल्युम।
फिगरबाट के थाहा हुन्छ भोल्युम इक्वल्स टु भोल्युम अफ द कोन प्लस भोल्युम अफ द सिलिन्डर भोल्युम अफ द कोन के हुन्छ 1/3 बेस एरिया पाई आर स्क्वायर इन्टु एच अनि सिलिन्डरको भोल्युम के हुन्छ पाई आर स्क्वायर इन्टु एच ल H1 र H2 गरिदिउँ हाइट यसको थाहा छ 1.3 भयो यो यसको हाइट 10 अनि रेडियस कति हो त 4/2 भनेको 2 सेन्टिमिटर अब सिधै भ्याल्यु राखिदिनुहोस् 1/3 इन्टु 22/7 इन्टु 2 स्क्वायर इन्टु H1 3 प्लस पाई इन्टु आर 2 स्क्वायर इन्टु H2 कति 10 अब यो सबैलाई सल्भ गर्नुहोस् कति हुन्छ त 22/7 लेखौँ है सबैलाई सल्भ गरेर क्यालकुलेटर माइनस 138.27 सेन्टिमिटर आउँछ अन्तिममा के लेखिदिन्छ हेन्स दि भोल्युम अफ दि गिभन object is 138.27 सेन्टिमिटर क्युब त्यस्तै अर्को क्वेसनमा के सोधेको छ यो सबै हेर्दा अलि नराम्रो देखियो जस्तै यो छ सिलिन्डर हैन अनि त्यसपछि यहाँ छ कोन 10 सेन्टिमिटर छ रे यो 20 सेन्टिमिटर अनि यो 12 सेन्टिमिटर अब टोटल भोल्युम भनेको के हुने भयो त टोटल भोल्युम भनेको भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ कोन भोल्युम अफ सिलिन्डर के हो पाई आर स्क्वायर इन्टु H1 अनि भोल्युम अफ कोन 1/3 इन्टु पाई आर स्क्वायर इन्टु H2 रेडियस थाहा छ 12/2 6 सेन्टिमिटर अनि टोटल हाइट थाहा छ हामीलाई 20 सेन्टिमिटर टोटल हाइट थाहा छ अब जस्तै यो कोनको ट्रायंगलमा हेरौँ है यो कोनको ट्रायंगलमा के छ यो 10 सेन्टिमिटर छ यो रेडियस कति छ 6 सेन्टिमिटर अनि यो हाइट कति भयो त 10 स्क्वायर माइनस 6 स्क्वायर भनेको 8 सेन्टिमिटर यो कति भयो 8 सेन्टिमिटर कोनको हाइट 8 सेन्टिमिटर आयो भने सिलिन्डरको हाइट कति भयो त 20 माइनस 8 सेन्टिमिटर H1 सिलिन्डरको 12 सेन्टिमिटर भयो अनि कोनको H2 भनेको 8 सेन्टिमिटर त्यही राखिदिनु 22/7 इन्टु 6 स्क्वायर इन्टु H1 12 प्लस 1/3 इन्टु 22/7 इन्टु 6 स्क्वायर इन्टु 8 यो सल्भ गर्दै जाने कति आउँछ अरे 1659.42 सेन्टिमिटर क्युब त्यस्तै नेक्स्ट इक्जाम्पलमा के छ त थोरै फरकवाला गरौँ है हेमिस्फियर छ अनि यो कोन छ माथि यो हेमिस्फियर OAB यो कति छ 42 सेन्टिमिटर अनि यो हाइट नि कति छ 42 सेन्टिमिटर के सोधिरहेको छ भोल्युम निकाल्नुस् रे भोल्युम इक्वल्स टु वाट के भन्ने फ्रम फिगर टोटल भोल्युम अफ दी ऑब्जेक्ट बराबर के भयो त भोल्युम अफ कोन
प्लस भोल्युम अफ हेमिस्फियर होइन। भोल्युम अफ कोन के हुन्छ त 1/3 इन्टु पाई आर स्क्वायर इन्टु h1 कोनको। अनि भोल्युम अफ हेमिस्फियर के हुन्छ 2/3 पाई आर क्युब। रेडियस कति छ त डी 42 छ त रेडियस कति 21 भयो। अनि हाइट कसरी निकाल्ने त जस्तै यो हेमिस्फियर छ अनि यो माथि कोन छ। हेमिस्फियरमा के हुन्छ यो रेडियस हो भने यहाँदेखि यहाँसम्म नि रेडियसै हुन्छ। टोटल कति छ 42 रेडियस कति भयो 21 यहाँसम्म यहाँदेखि यहाँसम्म कति भयो 21 अनि यता बाँकी रहेको नि कति भयो 21। त्यही भएर दुवैको हाइट कति भयो त 21 221 स्क्वायर इन्टु 21 प्लस 2/3 इन्टु पाई इन्टु 21 क्युब। यो क्यालकुलेट गर्दा कति 29106 सेन्टिमिटर क्युब। अनि के लेख्दिने त हेन्स दि of the object is only 29106 cm cube. त्यस्तै नेक्स्ट इक्जाम्पलतिर जाउँ। के छ अरे एउटा सिलिन्डर छ। सिलिन्डरको माथि के छ कोनको हाइट कति छ 24 cm अनि सिलिन्डरको हाइट 84 cm अनि डायमिटर कति छ 14 सेन्टिमिटर। डायमिटर 14 सेन्टिमिटर छ त रेडियस कति भयो 7 सेन्टिमिटर। यसमा के सोधेको छ त टोटल सर्फेस एरिया निकाल रे। टोटल सर्फेस एरिया के भयो त यो पुरै यो तर यहाँ हेर्नुहोस् है यो जुन बिचको यो सर्कल छ यो बिचको सर्कल दुवैको कमन पार्ट हुनाले छोपिरहेको छ। अब फ्रम फिगर टोटल सर्फेस एरिया इक्वल्स टु के भयो त कर्व्ड सर्फेस एरिया अफ कोन प्लस कर्व्ड सर्फेस एरिया अफ सिलिन्डर प्लस एरिया अफ बेस सर्कल अफ सिलिन्डर भन्नाले यो कर्भ सर्फेस अनि यो तलको त छोपिएको छैन होइन कमन पार्ट होइन छोपिएको छैन त्यही भएर त्यो भयो। भन्नाले कर्भ सर्फेस एरिया अफ कोन के हुन्छ पाई आरएल प्लस कर्भ सर्फेस एरिया अफ सिलिन्डर के हुन्छ 2 पाई आरएच अनि सर्कलको के हो पाई आर स्क्वायर। अब सबैमा पाई आर कमन लिदिउँ एल प्लस 2h प्लस आर। हामीलाई के थाहा छ हाइट थाहा छ सिलिन्डरको थाहा छ एल छैन हामीसित। अब यो एल छैन त एल के को कोनको एल हाइट कति थाहा छ 24 थाहा छ रेडियस कति 7। अब एल निकाल्नु के गाह्रो भयो त 24 स्क्वायर प्लस 7 स्क्वायर भनेको 25 सेन्टिमिटर। यो भनेर 22/7 इन्टु 7 25 प्लस 2 इन्टु 84 प्लस 7 यो सबै क्यालकुलेट गर्ने कति आउँछ त 4400 सेन्टिमिटर स्क्वायर। के लेख्दिने त लास्टमा हेन्स टोटल सर्फेस एरिया अफ द गिवन ऑब्जेक्ट इज 4400 cm स्क्वायर।
लगभग सेम क्वेसन सोधिरहेको छ जस्तो जस्तै योको इक्जाम्पलमा के छ त माथि हेमिस्फियर छ तल कोन छ यो डायमिटर कति छ 12 सेन्टिमिटर अनि यो टोटल हाइट कति छ 14 सेन्टिमिटर अनि सोधेको छ के त टोटल सर्फेस एरिया निकाल रे अब यसमा नि टोटल सर्फेस एरिया के भयो त हेमिस्फियरको कर्भ सर्फेस एरिया अनि कोनको कर्भ सर्फेस एरिया किनकि त्यो यो कमन सर्कल हुनाले त्यो सबै टोटल सर्फेस एरिया भनेको के हो कर्भ सर्फेस एरिया अफ हेमिस्फियर प्लस कर्भ सर्फेस एरिया अफ कोन हेमिस्फियरको कर्भ सर्फेस एरिया के हुन्छ पाई आर क्यूब अनि कोनको पाई आर एल रेडियस छ हामीसित 12/2 भनेको 6 सेन्टिमिटर अनि एल छ त छैन हामीलाई के थाहा छ यो रेडियस र यो रेडियस बराबर हुन्छ यो फिगरमा एक्ज्याक्टली मिलेको छैन त्यही भएर फरक लामो छोटो देखिरहेको छ यो 6 एम भयो हेमिस्फियरमा त्यस्तो जस्तै यहाँ बनाऊँ है भन्नाले यो जति छ यो नि त्यति नै बराबर हुन्छ यो दुईटा त्यही भएर यहाँदेखि यहाँसम्मको हाइट कति भयो 6 सेन्टिमिटर टोटल कति छ 14 माइनस 6 कति भयो यो 8 सेन्टिमिटर अब यो कोनमा हेर्नुहोस् है यहाँदेखि डट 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 लाइन लियौँ अनि यो छ डट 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 यहाँ आएको छ अनि यहाँ यो हाइट कति छ 8 सेन्टिमिटर रेडियस कति छ 6 सेन्टिमिटर एल निकाल्नुहोस् एल भनेको भयो त 8 स्क्वायर प्लस 6 स्क्वायर भनेको √100 हुन्छ 10 सेन्टिमिटर सबै आयो 2/3 इन्टु 22/7 इन्टु आर क्युब आर कति छ 6 क्युब प्लस 2/7 इन्टु आर कति छ 6 इन्टु 10 आर स्क्वायर हो है सर जो फर्मुला हेर्नु होला के हो भनेर के हुन्थ्यो उसको 4 पाई आर स्क्वायर सरी यो रङ फर्मुला रङ भएछ जस्तै स्पियरको के हुन्थ्यो टोटल सर्फेस एरिया 4 पाई आर स्क्वायर अनि त्यसको आधी हेमिस्फियर गर्यो भने 2 पाई आर स्क्वायर भयो भन्नाले 2 पाई आर स्क्वायर प्लस पाई आर एल 2 इन्टु 22/7 इन्टु 6 स्क्वायर प्लस 22/7 इन्टु 6 इन्टु एल कति 10 यो सबै सल्भ गर्नु समथिङ सेन्टिमिटर स्क्वायर आउँछ हेन्स लास्टमा के लेख्दैन त हेन्स दि टोटल सर्फेस एरिया अफ गिभन object is भने something centimeter square त्यस्तै नेक्स्ट इक्जाम्पल हेरौँ यहाँ हेमिस्फियर छ अनि यता सिलिन्डरको हाइट कति छ त 40 सेन्टिमिटर अनि टोटल हाइट 54 सेन्टिमिटर यो हेमिस्फियरको एउटा यो प्रोपर्टी याद गरिराख्नु होला तपाईहरु जस्तै के छ त यो हेमिस्फियर छ भने यसको यो रेडियस र अनि यो बराबर हुन्छ यो नि रेडियस हो यो लेन्थ नि रेडियस नै हुन्छ त्यही भएर के भयो त यहाँदेखि यहाँको डिस्टेन्स रेडियस भयो कति भयो त रेडियस टोटल
यो टोटलबाट 40 घटाइदियो भने कति हुन्छ 14 सेन्टिमिटर। यो के भयो हेमिस्फियरको रेडियस भयो हैन। अब हामीलाई के सोधेको छ टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया फिगरमा हेर्ने हो भने टोटल सर्फेस एरिया के भयो यो सर्कल दुवैको कमन हुनाले छोपिएको हुन्छ। यो हेमिस्फियरको कर्भ सर्फेस एरिया अनि सिलिन्डरको कर्भ सर्फेस एरिया प्लस यो छुट्टै सर्कलको एरिया हैन। के भयो त कर्भ सर्फेस एरिया अफ हेमिस्फियर प्लस कर्भ सर्फेस एरिया अफ सिलिन्डर प्लस एरिया अफ बेस सर्कल हैन। अब कर्भ सर्फेस एरिया अफ हेमिस्फियर के हुन्छ त 2 पाई आर स्क्वायर अनि कर्भ सर्फेस एरिया अफ सिलिन्डर के हुन्छ 2 पाई आर एच अनि एरिया बेस पाई आर स्क्वायर। अब सबैबाट पाई आर कमन लिदिउँ पाई आर हैन यो 2 पाई आर स्क्वायर र पाई स्क्वायर कति भयो 3 पाई आर स्क्वायर प्लस 2 पाई पाई आर कमन लिदिउँ 3 आर प्लस 2l यस्तो भयो हैन। आर थाहा छ हामीलाई एल थाहा छैन। ए सरी यो एच हुन्छ यहाँ यो अन्त सिलिन्डरमा एल हुँदैन स्ल्यान्ट हाइट भन्ने हुँदैन सिधै हाइट हुन्छ। अब सिलिन्डरको हाइट कति छ त 40 सबै दिएको छ भन्नाले 22/7 इन्टु रेडियस कति छ 14 सेन्टिमिटर 3 इन्टु 14 प्लस 2 इन्टु हाइट कति छ 40। यो सबै सल्भ गऱ्यो भने कति हुन आउँछ त 5368 cm स्क्वायर। के लेख्ने ल्याङ्ग्वेज मिलाएर हेन्स दि टोटल सर्फेस एरिया अफ गिवन अब्जेक्ट इज 5368 सेन्टिमिटर स्क्वायर। अब त्यस्तै अर्को नेक्स्ट इक्जाम्पल हेरौँ। यो हेमिस्फियर छ हेमिस्फियरको माथि कोन छ। टोटल हाइट कति दिएको छ त हामीलाई 31 सेन्टिमिटर अनि डायमिटर कति छ 14 सेन्टिमिटर। डायमिटर 14 छ त रेडियस कति भयो 7 सेन्टिमिटर। सोधेको के छ टोटल सर्फेस एरिया अफ सोलिड। अब फ्रम फिगर भन्ने यतिकै हेर्दै थाहा हुन्छ नि हामीलाई फ्रम फिगर टोटल सर्फेस एरिया बराबर के हो यो कोनको कर्भ सर्फेस एरिया अनि हेमिस्फियरको कर्भ सर्फेस एरिया CSA अफ कोन प्लस CSA अफ हेमिस्फियर। कोनको कर्भ सर्फेस एरिया के हुन्छ पाई आरएल अनि हेमिस्फियरको 2 पाई आर स्क्वायर अनि पाई आर कमन लियो भने एल प्लस 2r। आर थाहा छ एल थाहा छैन हामीलाई। अब फेरि त्यही हेमिस्फियरकै कन्सेप्ट लागु हुन्छ जस्तै यो रेडियस 7 हो भने यतापट्टि यो नि 7 नै हुन्छ। त्यो नि 7 हुन्छ त्यही भएर कोनको मात्र हाइट कति भयो त 37 - 7 बराबर 30 सेन्टिमिटर। अब यो ट्रायङ्गल हेर्नुहोस् है यो हाइट कति छ 30 सेन्टिमिटर अनि रेडियस कति छ 7 हैन। त्यही भएर एल कति भयो त 30 स्क्वायर प्लस 7 स्क्वायर। भन्नाले यो कति हुन आउँछ
सरी यो 31 रहेछ। 31 माइनस 7 कति हुन्छ 24। 24 स्क्वायर प्लस 7 स्क्वायर कति हुन्छ 25 सेन्टिमिटर। के भयो त 22/7 इन्टु R7 भयो। L कति छ 25 प्लस 2 इन्टु 7। यो सबै सल्भ गऱ्यो भने कति हुन्छ त 22 इन्टु 14 39। यो गऱ्यो भने 858 cm स्क्वायर। अनि के भन्ने त लास्टमा हेन्स टोटल सर्फेस एरिया अफ गिवन सोलिड इज 858 cm स्क्वायर। यो न्युमेरिकल इक्जाम्पलसँगै हाम्रो यो मेन्सुरेसन पुरै कम्प्लिट हुन्छ। अब कि यो प्र्याक्टिस यति नै प्र्याक्टिस गर्दै जानुभयो भने तपाईहरु जस्तोसुकै न्युमेरिकल प्रब्लम नि मजाले नै सल्भ गर्न सक्नुहुन्छ। यदि यो भिडियोबाट यो न्युमेरिकल इक्जाम्पलहरुबाट तपाईहरुलाई केही हेल्प भयो भने आफ्नो साथीहरुमा शेयर गरिदिनु होला। अनि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। यसमा नेपाल अनलाइन स्कुल च्यानलमा हाम्रो लगभग सबै सब्जेक्टको भिडियोहरु बनिरहेको छ। धेरैको पुरै कम्प्लिटली नै बनिसक्यो। त्यही भएर के छ त यो नेपाल अनलाइन स्कुलमा हेर्नु होला आफुलाई जान्ने मन लाग्यो भने। अब नेक्स्ट भिडियोमा चाहिँ हामी नयाँ च्याप्टर सुरु गर्नेछौँ। त्यो यहाँसम्म तपाईहरु प्र्याक्टिस गर्दै गर्नु होला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। थ्यांक यू।